अन्तरिक्षमा भगवान गणेशको मूर्ति र भागवत गीता लिएर गएकी थिइन् सुरिता विलियम्स। भगवानको कृपा र विश्वासले 9 महिनासम्म अलपत्र उनी र उनका सहचारी सफलतापूर्वक पृथ्वीमा फर्किएका छन्। उनी फर्किएसँगै यस्तो कदमले विज्ञान र धर्मको सामञ्जस्यपूर्ण समन्वयको महान प्रतीक बन्न पुगेको छ। उनले अन्तरिक्षमा समेत आत्मिक शान्ति र मानसिक समृद्धिको लागि योगासन र सनातन धर्मको अभ्यासलाई प्राथमिकता दिएकी थिइन्। उनको यो कार्यले संसारलाई चकित मात्र पारिरहेको छैन, यो आध्यात्मिकता र विज्ञानको सन्देशलाई विश्वभर पुर्याएको छ। अन्तरिक्ष जस्तो प्रगतिको उच्चतम स्थानमा पुगेर उनले आफ्नो आस्थालाई कायम राख्दै यसलाई अझै गहिरो रूपमा अपनाएको प्रमाणित गरेकी छिन्। 9 महिनासम्म अन्तरिक्षमा रहनु भनेको अनिश्चितता र भौतिक रूपमा अज्ञात स्थानमा बस्नु हो। तर उनले यस चुनौतीपूर्ण यात्रामा पनि आफ्नो आत्मिक पक्षलाई निरन्तर सञ्जीवनी दिइन्। पृथ्वीमा फर्किएपछि पनि पूजा अर्चना गर्दै गरेको उनको फोटोले एक महत्त्वपूर्ण सन्देश पनि दिएको छ। धर्म, अध्यात्म र विज्ञान बीचको सन्तुलन र एकता कायम राख्नुपर्छ र जीवनका सबै क्षेत्रहरूमा आस्था र विश्वासको शक्ति प्रयोग गर्नुपर्छ भन्ने सन्देश समेत उनले दिएकी छिन्। तपाईलाई यो खबर कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। साथै यस्तै विषयवस्तुको लागि हामीलाई फलो गर्न पनि नबिर्सनुहोला।